नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द यति बेला विश्व कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ तपाईँ हामी लकडाउनमा छौँ दर्शविन्द सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ दशविन्द यो लकडाउनको शान्त समयमा राजनीतिक एक हिसाबले तातेको छ दशविन्द अघिल्लो हप्ता सरकारले दुईवटा अध्यादेश जारी गरेपछि विवादमा परेको सरकार पुनः एकपटक विवादित भूमि भारतले लिपुलेखदेखि चिनको सरोवर जोड्ने बाटो निर्माण गरी चलाएपछि पुनः एकपटक विवादमा परेको छ र परराष्ट्र मन्त्रीले भन्नुभएको छ कि विगतका सरकारले गल्ती गरेका बोझ त्यसको भारी अहिले यो सरकारले लिइरहेछ त आजको विषय यही त्यसका लागि के साँच्चै विगतको सरकारले गरेको गल्ती कमजोरी यो सरकारले त्यसको भारी अहिले बोकिरहेको हो त त्यसका लागि आज हामीले विगत भनौँ पञ्चायत समयदेखि प्रजातन्त्रको पुनर्प्राप्तिसम्म प्रजातन्त्रको पुनर्प्राप्तिदेखि राजाको प्रत्यक्ष शासनकालसम्म अनि राजाको प्रत्यक्ष शासनकालदेखि अहिले लोकतन्त्र गणतन्त्र प्राप्तिसम्म पनि पटक पटक मन्त्री बन्नुभएका पूर्व उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हालका राप्रपा अध्यक्ष कमल थापालाई हामीले सम्पर्कमा जोड्नेछौँ म उहाँलाई स्वागत गर्न चाहन्छु अध्यक्ष थापा स्वागत छ कार्यक्रममा हजुर म सुनिराखेको छु था। कमल थापा अब मैले अघि पनि पृष्ठभूमिमा अलिकति कुरा गरेँ तपाईँ पञ्चायत समयदेखि अहिले गणतन्त्र प्राप्तिसम्म पनि पटक पटक मन्त्री बन्नुभएको छ र परराष्ट्र मन्त्रीले भन्नुभयो कि विगतको सरकारका गल्ती कमजोरीको भारी अहिले यो सरकारले त्यसको बोझ बोक्नु पर्या छ भने छ त्यो कुरालाई मान्नुहुन्छ तपाईँ विगतमा के के गल्ती गरिएको थियो सरकारले हेर्नुहोस् वास्तवमा यो लिम्पियाधुरा कालापानी लिपु लेख क्षेत्र विगत लामो समयदेखि भारतले अतिक्रमण गर्दै आएको छ र त्यस क्षेत्रमा नेपाली सेना समेत राखेको छ त्यसलाई हटाउनको निमित्त विगतमा धेरै प्रयासहरू भएका छन् हामी सबैलाई थाहा छ विक्रम सम्बत दुई हजार पच्चिस सालमा राजा महेन्द्रको साहसिक कदमबाट नेपालको उत्तरी सिमानामा रहेका भारतीय चेकपोस्टहरू हटाइएको थियो त्यसमध्ये कालापानी क्षेत्रमा फेरि पनि भारतीय सेनाहरू आएर बसे र त्यसलाई हटाउनको निमित्त पनि विगतमा पटक पटक सरकारहरूबाट प्रयास भइरहेको छ विगतका सरकारहरूलाई दोष लगाएर अहिलेको सरकार जिम्मेवारीबाट पञ्चन सक्दैन निश्चय पनि यो समस्या तत्काल उब्जिएको समस्या होइन तर विगतको सरकारहरूलाई दोष देखाएर अहिलेको सरकारले उन्मुक्ति पाउँदैन अहिले लोकतन्त्र देशमा बहाल भएको अवस्था छ सरकार झन्नै दुई तिहाई बहुमतको छ र यो विषयमा देशका सबै राजनैतिक शक्तिहरूको सब एकमत रहेको छ यस्तो अवस्थामा अरूलाई दोष देखाउने होइन सरकारले आफ्नो कुटनैतिक क्षमताको सदुपयोग गरेर यो समस्यालाई सधैँको निमित्त समाधान गर्ने प्रयास गर्नुपर्दछ ठिक छ एकछिनलाई मानव विगतमा केही कमी कमजोरीहरू भए भनेदेखि अहिलेलाई अब यो समस्या फेरि कहिले नबल्झने गरी समाधान गर्नको निमित्त सरकारले स्पष्ट दृष्टिकोण दृढता र साहस देखाउनु पर्दछ भन्ने मलाई लाग्दछ कमल थापाज्यू अब एक हिसाबले तपाईँले अहिले भर्खर कुरा गर्नुभयो कि विगतदेखि नै यसमा सङ्कट पहिलेदेखि नै थियो यो अहिले आएर बल्झियो होइन अझै बढ्यो त्यो कुरा मान्नुहुन्छ तपाईँ होइन अहिले आएर त्यो क्रमहरू बढ्दै गयो पहिला सुरुमा अतिक्रमण मात्र भएको थियो त्यसपछि सेना राख्ने काम गरियो र अहिले आएर त्यस क्षेत्रमा बाटो समेत बनाउने आवागमनको लागि खुला गर्ने जुन कार्यहरू भएको छ यो विगतमा भएका जुन कार्यहरू थियो त्योभन्दा पनि अझ अगाडि बढेर यी कामहरू भइरहेको छ त्यस कारणले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु यहाँ एकले अर्कालाई दोषारोपण गर्ने होइन आपसमा समझदारी कायम गरेर राष्ट्रिय सहमति कायम गरेर रा, नेपालको राष्ट्रिय अखण्डता र रा सार्वभौमिकताको रक्षाको निमित्त हामीले सशक्त ढङ्गबाट प्रयास गर्नु पर्दछ भन्दाखेरि अब विगतमा सङ्कट देखेको कुरा अहिले आएर बढेको त हुँदै हो र विगतमा चाहिँ तर्फ पाइला तपाईँ पनि पटक पटक परराष्ट्र मन्त्री हुनुभएको व्यक्तित्व हुनुहुन्छ के कुरा गरियो अहिले के कुराको कमी भयो यसमा म एउटा कुरा त यहाँलाई के निवेदन गर्न चाहन्छु भने अहिले फेरि यो कालापानी लिपुलेक धुराको विषय चर्चामा आउने बित्तिकै केही व्यक्तिहरूले के मनगणन्ती आधारमा राजा महेन्द्रलाई दोषारोपण गर्ने पञ्चायतले आफ्नो व्यवस्था जोगाउनको निमित्त भारतलाई त्यो जमिन दिएको भन्ने अत्यन्तै निराधार कपोलकल्पित भ्रामक र राजनीतिक पूर्वाग्रहबाट ग्रसित आफ्ना धारणाहरू राखिराखेका छन् यसको कुनै प्रमाण छैन यसको कुनै आधार छैन तर उनीहरूले यो आरोप लगाइराखेका छन् यसबाट के बुझ्न सकिन्छ भने उनीहरू कुनै शक्तिको गोठीको रूपमा प्रयोग गरिराखेका छन् भारतको पक्षलाई पृष्ठपोषण गर्ने काम गरिराखेका छन् नेपालको सम्पूर्ण प्रमाणहरू हुँदाहुँदै पनि त्यसलाई कमजोर बनाउने नेपालको तर्कलाई कमजोर बनाउने प्रयास गरिराखेका छन् जहाँसम्म विगतमा के भयो भन्ने प्रश्न छ हेर्नुहोस् मैले अघि पनि भने राजा महेन्द्रबाट दुई हजार पच्चिस सालमा नेपालमा तैनात रहेका भारतीय चेकपोस्टहरूलाई हटाउने काम गरियो त्यसमध्ये अन्य सबै क्षेत्रबाट भारतीय सेनाहरू हटे तर दुर्भाग्यवश मैले रोकेँ यो यो, यो दोहोरिएको कुरा हो फेरि पनि रोकेँ मैले तपाईँलाई भन्दाखेरि दुई हजार पच्चिस सालमा यसतर्फ केही कदम चालियो त्यसपछि यो ठप्प भयो काम अगाडि बढेन त्यसरी बुझ्दा भयो होइन दुई हजार पच्चिस सालमा हटाउने काम भयो तर दुर्भाग्यवश त्यो क्षेत्रमा सुरुमा सानो सङ्ख्यामा थाहा नपाउने ढङ्गबाट भारतीय सेनाहरू आएर बसे तर नेपालले त्यो क्षेत्रमा आफ्नो सार्वभौमिकता आफ्नो शासन निरन्तर रूपमा कायम राखेको छ त्यसको प्रमाण त राजा वीरेन्द्रको कार्यकालमा दुई हजार छत्तिस सालमा भएको जनमत सङ्ग्रह त्यो क्षेत्रमा पनि जनमत सङ्ग्रह भएकोबाट त्यस बेलामा त्यो क्षेत्र नेपालकै रहेको नेपालले आफ्नो अधीनमा राखेको कुरा चाहिँ प्रमाणित हुन्छ तर त्यसपछि निश्चय पनि केही चाहिँ नै कमी कमजोरीहरू हाम्रो पक्षबाट भएका छन् र म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने जब उन्नाइस सय छयानब्बेमा भारतसँग मा एकीकृत महाकाली सन्धि भयो यो विषय फेरि एकपटक चर्को रूपमा आयो त्यो बेलामा यो समस्यालाई सधैँको निमित्त समाधान गर्न सक्ने एउटा सुवर्ण अवसर थियो किनभने महाकाली नदीको मुहानको बारेमा टुङ्गो नलगाइकन हामीले यो सन्धि गर्न तयार हुँदैनौँ भनेर यदि भन्न सकेको भए त्यो बेलामा कुरा पनि उठेको थियो तर त्यो बेलाको सरकारले यसलाई चाहिँ पर्याप्त प्राथमिकतामा राखेन ध्यानमा दिएन र हामीले भारतसँगको त्यो एकीकृत सन् महाकाली एकीकृत सन्धिमा हस्ताक्षर गऱ्यौँ एउटा मौका हामीले त्यहाँ चुकायौँ त्यसपछि मलाई अहिले यो भन्दाखेरि केही खुसी पनि लाग्छ कि सन् उन्नाइस सय सन्तानब्बेमा म पहिलोपटक परराष्ट्र मन्त्रीको रूपमा सरकारमा सहभागी भएँ र त्यसपछि हामीले त्यो क्षेत्रबाट भारतीय सेना हटाउनको निमित्त सीमा विवादलाई समाधान गर्नको निमित्त भारतसँग द्विपक्षीय वार्ताहरू गऱ्यौँ नेपालका प्राविधिक टोलीहरूले नापी विभागको टोलीले पनि भारतीय पक्षसँग यसबारेमा कुरा गर्यो भने म स्वयं परराष्ट्र मन्त्रीको हैसियतबाट भारत गएर भारतका तत्कालीन प्रधानमन्त्री र साथसाथै विदेश मन्त्री पनि रहनुभएका आइके गुजरालसँग वार्ता गरेर छिट्टै नै यो समस्याको समाधान गर्ने प्रयास भएको थियो तर तपाईँ हामीलाई सबै थाहा छ नेपालमा राजनीतिक अस्थिरता छ चाँडो चाँडो सरकारहरू फेरिन्छन् एउटा सरकारले अलिकति कदम अगाडि बढाएको हुन्छ फेरि त्यसले निरन्तरता पाउन सक्दैन त्यो ओझेलमा पर्दै जान्छ र त्यसको साथसाथै नेपालमा खासगरी बैसठी त्रिसठीको राजनैतिक परिवर्तनपछि बाह्य शक्तिको दबाव र प्रभाव बढ्दै गएको छ नेपालभित्र यो समस्या समाधान गर्ने प्रयास भयो भने फेरि अन्तर्राष्ट्रिय दबाबहरू आउँछ र त्यसपछि यो ओजेल हुँदै गएको विगत केही वर्ष यताका घटनाक्रमहरूले पनि देखाएको छ त्यसैले विगतमा प्रयासहरू भएका हुन् तर हामी पूर्ण रूपमा त्यसमा सफल भएनौँ भन्ने कुरालाई स्वीकार गर्दै अब अवधि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ अध्यक्ष थापा जस्तो एउटा कुरा म फेरि तपाईँले अहिले भर्खर कुराकुवाको दौरान भन्नुभयो कि हामीसँग लिपुलेक लिम्पियाधुरा कालापानी लगायत को प्रमाण यथेष्ट छ भन्ने अहिले कुरा गर्नुभयो होइन भूमि व्यवस्था मन्त्रीले एउटा सञ्चार माध्यमलाई दिनुभएको अन्तर्वार्तामा उहाँले भन्नुभयो कि इतिहासदेखि नै कहिले पनि यी सीमाहरूमा नेपालको नक्सामा कहीँ कतै देखिँदैन भनेर बोल्नुभयो जसले गर्दाखेरि संसदेखि लिएर संसदका समितिहरूमा पनि विरोध भयो यसमा तपाईँको विचार के छ यसको प्रमाण यथेष्ट हामीसँग होइन हो होइन नितान्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो वास्तवमा नेपाल र तत्कालीन ब्रिटिस सरकारका बिचमा सन् अठार सय सोह्रमा सुगौली सन्धि भएको थियो र त्यो सन्धिमा प्रष्ट रूपले भनिएको छ महाकाली पूर्वका सम्पूर्ण भूभाग नेपालको हुनेछ र महाकाली भन्नाले नेपालको पश्चिम सीमाको धनी हो र त्योभन्दा पूर्व नै लिम्पियाधुरा कालापानी लिपुलेक, गुन्जी ब्यास लगायतका क्षेत्रहरू पर्दछन् त्यो क्षेत्रमा धेरै पछिसम्म नेपाल सरकारले त्यहाँका जग्गा धनीहरू सबाट जग्गाको तिरो मालपोत उठाउँदै आएको थियो त्यसका साथसाथै साथै दुई हजार छत्तिस सालमा भएको जनमत सङ्ग्रहमा पनि त्यहाँका नागरिकहरू सहभा सवाग, सहभागी भएका थिए र पछिल्लो समयमा पनि भएको जनगणनामा त्यस क्षेत्रका नेपालीहरूको जनगणना भएको छ यी सबै आधारको साथसाथै नक्साको आधारमा पनि उन् अठार सय सोह्रमा भएको सुगौली सन्धिपछि सन् अठार सय पचासमा सर्भे अफ इन्डियाद्वारा प्रकाशित नक्सामा प्रष्ट रूपले लिम्पियाधुरा लगायतका क्षेत्रहरू नेपालको भूमि भनेर देखाएको छ त्यसपछि अठार सय छप्पन्नमा सर्वे अफ इन्डियाले प्रकाशित गरेको अर्को नक्सामा पनि ती क्षेत्रहरू नेपालको भनेर देखाएको छ पछि भारत सरकारले एकपक्षीय ढङ्गबाट नक्साहरू फेर्दै बनाउँदै आफ्नो क्षेत्रमा ती भूमिहरू पारेको देखिन्छ र यसमा निश्चय पनि अघि हामीले भने जस्तै हामीले त्यो क्षेत्रमा हाम्रो भूमि क्लेम गरे तापनि त्यो भारतले पटक पटक गरिरहेको अतिक्रमणलाई भने हामीले रोक्न सकेनौँ यो तितो यथार्थलाई स्वीकार गर्नुपर्छ ठिक छ अब यो चिजलाई चाहिँ नि तपाईँले के सम् सम्झिनुहुन्छ डि हाम्रो डिप्लोमेसी कमजोर हो वा हामी आफै कमजोर हौ हेर्नु सबभन्दा पहिलो कुरो त हामीहरूको मानसिकतामा कमजोरी रहेको छ विगतमा पनि केही कमी कमजोरी रह्यो होलान् र अहिले पनि त्यो मानसिकतामा कमजोरी रहेको मान मा कम रहे मैले पाएको छु हेर्नुहोस् दोस्रो कुरा हामीहरूको कुटनैतिक नेतृत्वमा एउटा सशक्त दूरगामी दृढता र साहसको अभाव पनि रहँदै आएको मैले महसुस गरेको छु तेस्रो नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको दबाव र प्रभाव जुन ढङ्गबाट बढिरहेको छ त्यसले पनि हामीलाई कमजोर बनाइराखेका छ किनभने नेपालका कतिपय राजनैतिक दल र रा दलका नेताहरू चुनाव लड्न होस् चाहे आन्दोलन गर्नको निमित्त विदेशीको सहयोग लिन्छन् पैसा लिन्छन् र उनीहरूले जब नेपालको राष्ट्रिय हित र स्वार्थ माथि आघात पुग्छ केही समय त अलिकति बोलेको जस्तो गर्दछन् नेपाली जनताको आँखामा छारो हाल्नको निमित्त अलिकति आवाज उठाउँछन् वक्तव्यहरू दिन्छन् तब जब जसले जसको सहयोगमा आफ्नो राजनीतिक अस्तित्व यहाँ कायम भएको छ उनीहरूको दबाब आउने बित्तिकै हाम्रै राजनीतिक दल र नेताहरूले यी विषयहरूलाई ओझेल पार्ने गरेको देखिन्छ चा। र चौथो अर्को छ नेपालको निरन्तरको राजनीतिक अस्थिरता एउटा सरकारले यो विषयलाई अलिकति अगाडि बढाउँछ फेरि अर्को सरकार आएपछि केही समय ओझेल पर्छ यी च चारवटा कारणहरू हाम्रो मानसिकतामा रहेको कमी हाम्रो कुटनैतिक नेतृत्वमा रहेको क्षमताको कमी हाम्रो राजनैतिक अस्थिरता र बाह्य शक्तिको दबाव र प्रभावमा झुक्ने हाम्रो प्रवृत्तिले हाम्रो चाहिने यो राष्ट्रिय हित र स्वार्थको जगेर्ना गर्नको निमित्त सशक्त ढङ्गबाट प्रस्तुत हुन सकिराखेको छैन जस्तो थापा ज्यू अब हामीसँग यथेष्ट प्रमाण भएको डकुमेन्ट नक्सा छ छ निश्चय पनि छ नि मैले अघि नै भनिहालेँ नि सन् अठार सय सोह्रमा सुगौली सन्धि भएपछि तत्कालीन ब्रिटिस सरकारले प्रकाशित गरेका नक्साहरू चाहे त्यो अठार सय पचासको होस् चाहे त्यो अठार सय छपन्नको चा। नक्सा होस् त्यसमा प्रष्ट रूपले यो, यो छ भने त्यो भूमिहरू नेपालको भनेर लेख गरिएको छोके जस्तो हजुर यो यो हुँदा हुँदै यो हुँदा हुँदै भारत सरकारले भनौँ न दुई हजार पचहत्तर होइन कार्तिक बिस गते जुन आफ्नोमा नक्सामा पार्यो नि यो कसरी सक्यो त यो किन किन यति हामीसँग यदि यथेष्ट प्रमाण छ भने यो गर्नुको पछाडिका कारणहरू के हुनसक्छ भारतको भारतको मिचा प्रवृत्ति हो हेर्नुहोस् हाम्रो कमजोरीको फाइदा उठाउँदै भारतले निरन्तर त्यो मिचा प्रवृत्ति राखिराखेको छ र रा हामीले हाम्रो तर्फबाट भारतसँग वार्ता गर्न जाने प्राविधिक टोलीहरूले र वार्ता गर्दाखेरि राजनीतिक नेतृत्वले पनि पटक पटक यो क्षेत्रमा हाम्रो दाबी रहेको प्रमाण पेस गरेका छन् तर त्यो प्रमाण पेस गरेर छलफल अगाडि बढ्ने बित्तिकै भारतले फेरि वार्तालाई अवरुद्ध गरिदिन्छ र त्यसपछि नेपालमा सरकारहरू परिवर्तन हुन थाल्छन् हेर्नुहोस् अनि फेरि यो अगाडि बढ्दैन अहिले पनि म त्यो खतरा देखिराखेका छु हेर्नुहोस् अब अहिलेको सरकारले कति सशक्त ढङ्गबाट यो विषयलाई प्रस्तुत गर्न सक्छ त्यो अब नेपाली मा, हामी नेपाली जनताले हेर्नुपर्ने छ र म तपाईँलाई के भन्छु भने जसरी उन्नाइस सय छयानब्बेमा सन् उन्नाइस सय छयानब्बेमा महाकाली एकीकृत सन्धि गर्दाखेरि हामीले एउटा सुवर्ण अवसर पाएका थियौँ यो विगतका त्रुटि र कमजोरीहरूलाई सच्याउने अहिले फेरि त्यो अवसर प्राप्त भएको छ अहिलेको जतिको नेपालको यो विषयमा राष्ट्रिय सहमति बलियो सरकार र साथसाथै आम नेपाली जनताको सशक्त दबाव र प्रभावको तागत रहेको छ हेर्नुहोस् र संसारको बदलिँदो परिस्थितिको आधारमा पनि अब हामीले केवल यो विषयलाई वक्तव्यबाजी मात्र गरेर टुङ्ग्याउने होइन केवल भारतीय राजदूतलाई अफिसमा बोलाएर रा एउटा कुटनैतिक नोट दिएर मात्र हुने होइन यस विषयमा स्वयं प्रधानमन्त्रीको तहबाट भारतीय प्रधानमन्त्रीसँग कुरा हुनुपर्दछ तत्काल भारतीय पक्षसँग प्राविधिक स्तरमा सचिव स्तरमा मन्त्री स्तरमा वार्ताहरू प्रारम्भ गरिनु पर्दछ र यसमा भारतको तर्फबाट हेलचक्राय भयो भारतले व्यवस्था गर्यो भने अब हामीले विलम्ब नगरीकन यो विषयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उठाउनु पर्दछ र आवश्यक पर्यो भने संयुक्त राष्ट्र सङ्घ र सुरक्षा परिषदमा समेत लगेर यो विषयलाई सशक्त रूपमा अन्तर्राष्ट्रिय दबाव सिर्जना गरेर हामीले यस आफ्नो भूमिलाई फिर्ता लिनुपर्छ भन्ने मलाई लाग्छ कमल थापाज्यू जस्तो अब तपाईँले अहिले भन्नुभयो यथेष्ट प्रमाण पनि छ आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुग्नुपर्छ तर पनि हाम्रो सरकारले तपाईँको यथेष्ट प्रमाण भएका नक्साहरू न त सार्वजनिक गर्न सकिएको छ अहिलेसम्म न त त्यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकेका छ यसको कारण कमी कमजोरी चाहिँ के हो अब यो अघि पनि हामीले चर्चा गरिसकेका छौँ मैले अघि भने जस्तै चारवटा प्रमुख कमजोरीहरू छन् मानसिकताको कमजोरी ने कुटनैतिक नेतृत्वको क्षमताको कमजोरी राजनैतिक अस्थिरता र बाह्य शक्तिको दबाव यो कारणले गर्दाखेरि नै हामीले यो विषयमा सशक्त रूपमा प्रस्तुत हुन सकिरहेका छैनौँ चाहे नयाँ नक्सा बनाउने कुरा हो भारतले एकपक्षीय ढङ्गबाट नक्सा बनाउनु सक्छ भने हामीले लिम्पियाधुरा लगायतका क्षेत्रहरूलाई नेपालमा समावेश गरेर नेपाली नक्सा किन नबनाउने संसारभरि त्यसलाई किन नपुर्याउने यसमा कसले रोकेको छ त्यो हीनता बोधबाट हामी उठ्नु पर्यो र हामी के हीनता बोधबाट माथि उठ्नु पर्यो भने हामी सानो देश छौँ भारतको सहयोग आशीर्वाद बिना बाँच्न सक्दैनौँ भन्ने यो हीन मानसिकताबाट हामी मुक्त हुनुपर्छ अहिले तपाईँको यो दुई हजार सात सालको अवस्था होइन एक्काइसौँ शताब्दीको दुई दुई हजार सतहत्तर सालको नेपाली जनताको मानसिकता र चेतनाको अवस्था धेरै फरक परिसकेको छ त्यस कारणले गर्दाखेरि हामीले सबै किसिमको हीनताबाट मुक्त भएर भारतसँग केही समयको निमित्त भारत सरकार रिसाउँछ भने पनि भारत सरकार चिडिन्छ भने पनि हामीले त्यसको निमित्त तयारी गरेर नेपाल भारत सम्बन्धलाई नयाँ ढङ्गबाट अगाडि बढाउने नेपाल भारत सम्बन्धमा नयाँ आयाम खडा गर्ने एउटा इतिहास निर्माण गर्ने ढङ्गबाट अगाडि बढ्ने यो स्वर्णियम अवसर हो अब त्यसलाई अहिलेको सरकारले प्रयोग गर्न सक्छ कि सक्दैन अब त्यो भविष्यले नै देखाउने अन्त तपाईँले भनेको छ हामी यति किन कमजोर भयौँ कि भारत सरकारले दुई वर्षदेखि बनाइरहेको सडक हामीले थाहा नै पाएनौँ जति बेला थाहा पायौँ त्यति बेला भनौँ राजनाथ सिंहले त्यहाँको रक्षा मन्त्रीले ट्विट गरेर पछि मात्रै उद्घाटन गरेको पछि मात्रै हामी थाहा पाउँछौँ भने हाम्रो इन्टेलिजेन्स यति कमजोर किन र रो, कसरी रह्यो र रो यो कमी कमजोरी विगतदेखि अहिलेसम्म किन दोहोरिएर आयो अनि वास्तवमा यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो अब हेर्नुहोस् अरूलाई किन दोष दिने मलाई आफैलाई पनि राम्रोसँग थाहा थिएन कि भारतले त्यो लिम्पियाधुरा काला पानी लिपुलेख हुँदै आ, उता मानसरोवर जाने बाटो बनाउँदैछ भन्ने कुरा थे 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 गराया गराया को राम्ररी जानकारी थिएन अब यो विषयमा यदि स्थानीय तहमा जानकारी थियो कि थिएन त्यो भयो भने केन्द्रमा सरकारलाई जानकारी गरायो कि गराएन सरकारले थाहा पाएर यो विषयमा चुप्लाएर बसेको हो वा यस सम्बन्धमा केही काम गर्यो त्यो विषयमा निश्चय पनि अध्ययन अनुसन्धान हुनुपर्दछ तर आम जनताले यो विषयमा अहिले भर्खरै थाहा पाएको हुन् म एउटा कुरो तपाईँलाई भनौँ हेर्नु जुन दिन राजनाथ सिंहजीले यो बाटो उद्घाटन गरेको कुरा सार्वजनिक भयो त्यसको केही मिनटपछि नै सम्भवतः नेपालका राजनीतिक नेताहरूमध्ये म नै पहिलो व्यक्ति होला जसले यो आपत्तिजनक कार्य हो र यसको चाहिँ नि घोर भर्सना गर्नु पर्दछ सरकारले तत्काल सा यो विषयमा जनतालाई सा धारणा सार्वजनिक गर्नुपर्छ भनेर आवाज चाहिँ उठाएको थिएँ ते हेर्नुहोस् त्यस कारणले यो कतिपय विषयहरू आम जनतालाई राम्रोसँग थाहा पनि छैन जस्तो कमल थापाजी अब जस्तो यो कुरा त एक हिसाबले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चिन भ्रमणको बेला दुई हजार पन्ध्रमा नै यो सर्किटलाई एउटा व्यापारिक केन्द्र बनाउनु पर्छ भनेर दुइटाको जोइन्ट अग्रिमेन्ट भएकै कुरा हो त्यति बेलादेखि नै अलिअलि विवादमा आइसकेकै कुरा हो यसलाई हामीले इन्टरनेसनल लेभलसम्म न त हामीले पुर्याउन सक्यौँ तपाईँले भने जस्तै एक हिसाबले मिचा प्रवृत्ति देखियो पनि भन्नुभयो अर्को कुरा यो विषयमा चिनको पनि समर्थन देखिएको जस्तो तपाईँलाई लागेको छ कि छैन लागेको छ मैले यो विषयमा सार्वजनिक रूपमा भनेको पनि छु हेर्नुहोस् जति यो बाटो बनाउने भारत जिम्मेवार छ भने त्यो बाटोबाट यातायात सञ्चालन गर्नको निमित्त अनुमति दिने चिन सरकार पनि यो विषयमा त्यत्तिकै जिम्मेवार छ हेर्नुहोस् पहिलो कुरा त यो लिपु लेख त्रिदेशीय अर्थात् नेपाल भारत चिनको त्रिदेशीय बिन्दु हो भन्ने कुरा सबैलाई थाहा छ स्वयं चिनिया सरकारलाई पनि थाहा छ यो भारत र चिनको सिमाना निर्धारण गर्दाखेरि पनि यो लिपु लेकको बारेमा पछि निर्णय गर्ने भनेर छुट्याइएको थियो सन् दुई हजार पन्ध्रमा आएर भारतीय प्रधानमन्त्री र सी जिनपिङको बिचमा सम्झौता भएर यो लिपु लेकलाई व्यापारिक नाकाको रूपमा खोल्ने जुन सार्वजनिक भयो यसबारेमा तत्कालै नेपाल सरकारले विरोध जनाएको छ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्रीलाई टेलिफोन सम्पर्क गरेर यो बारेमा सचेत गराउनु भएको छ त्यो बारेमा अन्य राजनैतिक दलहरूले पनि बोलेका छन् सरकारले त्यो बेलाको सरकारले सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा कार्यदल नै खडा गरेर त्यसबारेमा अध्ययन गराएको थियो र पछि त्यो अध्ययनको प्रतिवेदन आइसकेपछि त्यसलाई अगाडि बढाउने काम भयो यो विषयमा भारत सरकार त जानकार थिएँ थियो उसले त्यो मिचा प्रवृत्ति राखेकै हो यो विषयमा नेपालले पटक पटक प्रोटेस्ट गरेको छ आफ्नो चिन्ता जाहेर गरेको छ भन्ने कुरा चिनिया सरकारलाई पनि थाहा हुँदाहुँदै यो बाटोबाट आवागमन जा सुरु गर्ने स्वीकृति किन चिन सरकारले दियो यो बारेमा चिन सरकारको पनि ध्यान आकर्षण गर्नु पर्दछ र चिन सरकारसँग पनि यो बारेमा कुरा गर्नु पर्दछ भारत र चिनको बिचमा मात्रै सहमति भएर त्यो त्रिदिवसीय त्रिदेशीय नाकाको बारेमा जस्तो एक पक्ष मैले एउटा कुरा सकिँदैन अध्यक्ष मैले एउटा सानो कुरा राखेँ अब जस्तो हाम्रो राजदूत उता छँदैछ चा, उताको राजदूत यहाँ छन् यिनीहरूको रोल यसमा केही पनि हुँदैन केही गर्न सक्दैनन् होइन निश्चय पनि उनीहरूले यसबारेमा जानकारी गराउनु पर्दछ भारत स्थित नेपाली राजदूतावासले त्यस क्षेत्रमा भएका गतिविधिहरू नेपालको सिमानामा भइरहेको अतिक्रमणको बारेमा यहाँ जानकारी गराउनुको साथसाथै जब यति ठुलो विषय चर्चामा आइसकेको छ त्यसपछि भारत एउटा नेपाली राजनीति के कस्तो किसिमको कार्य गर्यो होइन मलाई जानकारी छैन हेर्नुहोस् जस्तो एउटा बोल्ड स्टेप पनि यो स्थितिमा एउटा बोल्ड स्टेप हुनसक्छ हाम्रो राजदूतलाई फिर्ता बोलाउने अथवा यहाँको राजदूतलाई उता पठाइदिने यो यो एउटा पहिलो स्टेप हुन सक्छ कि सक्दैन होइन त्यो विषयमा अहिले त्यो विषय मलाई लाग्छ चाहिने अहिले त्यो हदमा हामी गइसक्नुपर्ने जरुरी छैन हामीले भारत स्थित नेपाली राजदूतलाई भारतको विदेश मन्त्रालयमा पठाएर नेपालको चिन्ता चासोका बारेमा सशक्त रूपमा जानकारी गराउने लिखित पत्र दिने काम हामी लगाउँछौँ अब तपाईँहरूको पार्टीको सानो प्रश्न राखेँ मैले एकदमै छोटकारीमा जानकारी चाहेँ कि तपाईँहरूको एकीकरण एक पछि बनेको राप्रभा तपाईँले गीता छोएरै यो पार्टी अब म फुटाउन दिन्न भन्नुभएको थियो के छ स्थिति अहिले राम्रै छ कि यो तिनजना पाइलटहरूको फेरि बिचमा यो लकडाउनको बेलामा केही समस्या उत्पन्न भएको छ एकदम छोटकरीमा चाहे होइन एकदम राम्रो अवस्थामा छ अब पार्टी एकीकरणको एक घोषणा भइसकेपछि तत्कालै यो कोरोना भाइरसको कारणले गर्दा देशव्यापी रूपमा लकडाउन भएको हुँदा हामीले आ, पार्टी एकताको प्रक्रियालाई स्थानीय तहसम्म पुर्याउने र संयुक्त रूपमा देशव्यापी रूपमा कार्यक्रम गर्न अझै भ्याएका छैनौँ अझ सम्भव भएको छैन तर हामीले केन्द्रीय तहमा तिनवटा अध्यक्षहरूको बिचमा पटक पटक भेटघाट गर्ने बैठक गर्ने संयुक्त वक्तव्यहरू जारी गर्ने र केन्द्रीय कार्य समिति गठन गर्ने कार्य सम्पादन समिति गठन गर्ने जिम्मेवारीहरू बाँडफाँड गर्ने कामहरू गरिरहेका छौँ हामीहरूको बिचमा अत्यन्तै राम्रो एकता छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिका रूपमा स्थापित गर्ने अभियानमा हामी एकताबद्ध ढङ्गबाट लागिराखेका छौँ हस् अध्यक्ष थापा यहाँलाई धेरै धेरै जानकारी इमेज विशेषलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद मेरो पनि है दर्शविन्द उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री उप प्रधानमन्त्री कमल थापा अहिले जारी विवादका बारेमा नेपाल भारत सम्बन्धको विवादको विषय जुन लिपुलेक लिम्पियाधुरासम्मको विवाद जुन देखिएको छ चा, विवादित सडकको निर्माणपछि त्यसबारेमा हामीलाई जानकारी गराउँदै हस् त आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ पुनः उपस्थित हुनेछौँ नमस्कार